साथीहरु तपाईहरुलाई चाहिँ म आज हैन इलुमिना सिक्वेन्सिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ नेपालीमा भिडियो बनाएर जानकारी दिन गइरहेको छु। कसरी गर्ने त इलुमिना सिक्वेन्सिङ हैन। इलुमिना सिक्वेन्सिङ भनेको चाहिँ डिएनए को लाई चाहिँ होल जुन जिनोम डिएनए हुन्छ त्यसलाई चाहिँ फ्र्यागमेन्ट बनाएर टुक्रा टुक्रा बनाइसकेर त्यसको सिक्वेन्सिङ गर्ने हो। सिक्वेन्सिङबाट चाहिँ त्यसको डिएनएमा कुन कुन न्युक्लियोटाइडहरू छ हैन, कस्तो स्ट्रक्चरमा कसरी एरेन्ज भएको छ भन्ने कुरा चाहिँ हामी त्यो इलुमिना सिक्वेन्सिङको माध्यमबाट थाहा पाउन सक्छौँ र बायोइन्फर्मेटिक्स एनालाइसिसको माध्यमबाट त्यसको फङ्सन हैन अनि त्यसको स्ट्याटसको बारेमा चाहिँ अध्ययन गर्न सक्छौँ। अब इलुमिना सिक्वेन्सिङ स्टार्ट गर्नको लागि ल्याबोरेटरी एक्सपेरिमेन्ट गर्नलाई चाहिँ हामीहरूले के कुरामा सबभन्दा सुरुमा ज्ञान राख्नुपर्ने हुन्छ र कसरी अगाडि बढ्ने भन्ने विषयलाई म अब विस्तृतमा भन्न गइरहेको छु। इलुमिना सिक्वेन्सिङमा फर्स्टमा हामीसँग जुन डिएनए जिनोम हुन्छ त्यो डिएनए जिनोमलाई चाहिँ के गर्छौँ त इन्जाइमेटिक हाइड्रोलाइसिस गरेर हामी के गर्छौँ त इन्जाइमेटिक डिग्रेड गर्छौँ। डिग्रेड गरेर त्यो डिएनए चाहिँ सानो सानो फ्र्यागमेन्टमा के हुन्छ त कन्भर्ट हुन्छ। सानो सानो फ्र्यागमेन्टमा आइसकेको डिएनएलाई चाहिँ हामी फ्लो सेलमा चाहिँ एडाप्टरको माध्यमबाट लाइगेट गराउँछौँ। एडाप्टरको माध्यमबाट यसरी त्यो फ्र्यागमेन्ट चाहिँ डिएनएमा लाइगेट भइसके पछाडि हामी त्यसमा पोलिमरेज इन्जाइम एड गर्छौँ र मेसिनमा राखिदिन्छौँ हैन। त्यो राखिसके पछाडि के हुन्छ त अब हामीसँग डिएनएको जस्तै पोलिमरेज इन्जाइमले गर्दाखेरि चाहिँ जसरी डिएनए रेप्लिकेसनमा पोलिमरेज इन्जाइमको रोल हुन्छ त्यसरी नै यो इलुमिना सिक्वेन्सिङको बेलामा पनि फ्र्यागमेन्ट लाइगेट गरिसकेपछि इलुमिना सिक्वेन्सिङ मेसिनको माध्यमबाट चाहिँ के हुन्छ त त्यो पोलिमरेज इन्जाइमले चाहिँ त्यो यसको स्ट्रान्डलाई के गर्छ त पोलिमरेजले चाहिँ कपी गर्दै जान्छ हैन। कपी गर्दै गइसके पछाडि हामीसँग नम्बर अफ सिक्वेन्सहरू चाहिँ आइडेन्टिकल सिक्वेन्सहरू डिफ्रेन्ट सिक्वेन्सहरू चाहिँ सानो सानो हुन्छ। साथसाथै उनीहरूमा चाहिँ के हुन्छ भने एडाप्टर सिक्वेन्सहरू पनि लाइगेट भएको हुन्छ। हो यसरी हामीले डिएनएलाई चाहिँ यसको क्वान्टिटी हामीहरूले म्याक्सिमाइज गरिसके पछाडि बढाइसके पछाडि टुक्रा टुक्रा गरेर त्यस पछाडि हाम्रो मसिनमा कसरी रन गर्ने र कसरी सिक्वेन्सहरूलाई चाहिँ न्युक्लियोटाइडहरूलाई चाहिँ कसरी पहिचान गर्ने भन्ने कुरो हुन्छ हैन। त्यो पहिचान गर्नको लागि चाहिँ अब हामी के गर्छौँ त हामीसँग त्यो क्वान्टिटेटिभली हाई सङ्ख्यामा भएको चाहिँ त्यो जुन डिएनएका फ्र्यागमेन्टहरू छ एडाप्टर सिक्वेन्स सहितका तिनीहरूमा अब हामी के गर्छौँ त तिनीहरूको कम्प्लिमेन्ट्री प्राइमरको प्रयोग गर्छौँ। कम्प्लिमेन्ट्री प्राइमर राख्छौँ। प्राइमर राखिसके पछाडि त्यसमा हामीले अब के गर्छौँ त अलिकति भिन्न किसिमको कुरा के रहन्छ भने अब हामीसँग न्युक्लियोटाइडहरू हुन्छ त्यो चाहिँ फ्लोरेसेन्टली लेबल न्युक्लियोटाइडहरू हुन्छ जस्तै ATCG हो यस्तो यो विभिन्न कलरहरूले चाहिँ कलर कोडेड हुन्छ र त्यो न्युक्लियोटाइडहरूले जस्तै त्यो कम्प्लिमेन्ट्री सिक्वेन्समा बाइन्ड गर्यो भने चाहिँ त्यसले के गर्छ त त्यसको फ्लोरेसेन्स चाहिँ के गर्छ त इमिट गर्छ। जस्तै एले टीसँग बाइन्ड गर्यो भने येल्लो कलरको फ्लोरेसेन्स अरे हैन। उता अब फेरि टीले एसँग बाइन्ड गर्यो रेड कलरको फ्लोरेसेन्स। जस्तै सीले जीसँग बाइन्ड गर्यो ग्रीन कलरको फ्लोरेसेन्स। हो यसरी के गर्छ त फ्लोरेसेन्सको माध्यमबाट चाहिँ त्यसमा भएको न्युक्लियोटाइडहरूको सिक्वेन्सहरू चाहिँ के हुन्छ त हामी थाहा पाउन सक्छौँ र त्यसलाई चाहिँ बायोइन्फर्मेटिक्स टुल्सको माध्यमबाट चाहिँ के गर्न सक्छौँ हामी एनालाइसिस गर्न सक्छौँ। एनालाइसिस गरेर चाहिँ विभिन्न किसिमका रोगहरूको पत्ता लगाउने हैन कन्ट्रोल गर्ने विषयमा चाहिँ हामी के गर्न सकिन्छ भन्ने कुराहरू फर्दर त्योबाट क्लु निकालेर त्यही अनुसारको चेन्ज के गर्नुपर्ने छ कसरी ट्रिटमेन्ट गर्नुपर्ने छ भन्ने कुरोमा चाहिँ हामी सम्पूर्ण ज्ञानहरू पाउन सक्छौँ र हाम्रो रिसर्चलाई अगाडि बढाउन सक्छौँ। साथीहरू धन्यवाद।